पार्टी भित्रकै गद्दारले सरकार ढालेको सूर्य थापाको आरोप। सवारी भाडामा 20-28% वृद्धि। अन्तर्राष्ट्रिय पत्रपत्रिकामा प्रधानमन्त्री जस्तो जिम्मेवार पदमा नियुक्त देउवालाई भारत समर्थक भनी सम्बोधन। इन्धनको मूल्यमा 1 रुपैयाँ घटाइयो। थप गरिएको निषेधाज्ञा आज सकिँदै। एमाले एकता झनै संकटमा, ओली र नेपाल बीच फुटको संकेत। अब 20-90% कर छुटको व्यवस्था। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले एमाले भित्रका 23 जनाको गद्दारीले एमाले सरकार ढलेको आरोप लगाएका छन्। थापाले हिजो सामाजिक सञ्जाल ट्विटरमा एक ट्विट सार्वजनिक गर्दै वरिष्ठ नेता माधव कुमार नेपाल, काङ्ग्रेस सभापति शेरबहादुर देउवाको बैशाखी भएको दावी समेत गरेका छन्। थापा लेख्छन्, नेकपा एमाले र अध्यक्षको नेतृत्वको सरकार ढालेर शेरबहादुर देउवाको बैशाखी बन्ने र पहिलो बधाई दिन आतुर माधव कुमार नेपालको निम्ति त यो हर्ष विभोरको क्षण होला। जनादेश विपरीत परमादेशबाट श्री शेरबहादुर देउवाको प्रधानमन्त्री नियुक्ति हलोताछी मुग्रो बनाए जस्तै हो। यिनै 23 को गद्दारीको परिणाम त हो। यातायात व्यवस्था विभागले सार्वजनिक सवारीको भाडा दरमा भारी वृद्धि गरेको छ। हाल कायम रहेको मूल्यमा 20-28% भाडा दर वृद्धि गरिएको हो। यात्रुवाहक सवारीको भाडा 28%ले वृद्धि भएको छ भने मालवाहक सवारीको हकमा पहाडी बाटोमा सञ्चालन हुने सवारीमा 20% र तराईको बाटोमा सञ्चालन हुने सवारीको हकमा 26% भाडा दर वृद्धि गरिएको छ। विभागका अनुसार यातायात श्रमिकको पारिश्रमिक, इन्धन, टायर, ब्याज, सञ्चालन खर्च, रासकट्टी, सञ्चालन मुनाफा लगायतमा देखिएको मूल्य वृद्धिका आधारमा सार्वजनिक यातायातको सवारी भाडा दर वृद्धि गरिएको हो। गत असार 29 गते सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा फैसला गर्दै नेपाली काङ्ग्रेस शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गरी प्रतिनिधि सभा पुनर्स्थापनाको परमादेश जारी गरेको थियो। नवनियुक्त प्रधानमन्त्री शेरबहादुर देउवालाई बधाईको ओइरो आइरहँदा भारतीय पत्रिका र अनलाइन न्युज साइटहरूले बधाई दिँदै देउवालाई भारत समर्थक भनी सम्बोधन गरेका छन्। प्रधानमन्त्री जस्तो गरिमामय पदमा पुगेका व्यक्तिलाई यसो भनी सम्बोधन गरिरहँदा नेपाली जनताले यसको विरोध गरेका छन्। भारतीय एक पत्रिकामा उल्लेख छ, भारत समर्थक शेरबहादुर देउवा ने सम्हाली नेपालकी कमान। त्यसै गरी जागरण, हिमाल न्युज 24 नामक अनलाइन न्युज साइटमा भारत समर्थक देउवा भनी लेखिएको छ। विद्यार्थी संगठनहरूको संयुक्त आन्दोलन पश्चात नेपाल आयल निगमले इन्धनको मूल्यमा प्रति लिटर 1 रुपैयाँ घटाएको छ। बुधबार राति 12 बजेदेखि लागू हुने गरी निगमले पेट्रोल, डिजेल र मटीतेलमा नयाँ रकम कायम गरेको हो। इन्धनको नयाँ खुद्रा मूल्य हाल पेट्रोल प्रति लिटर 128 र डिजेल र मटीतेल प्रति लिटर 111 रहेको छ। काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा आज सकिँदैछ। पुनः निषेधाज्ञा थप गर्ने या नगर्ने भन्नेबारे काठमाडौँ उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरू आज संयुक्त बैठक बस्ने भएका छन्। ललितपुरका प्रमुख जिल्ला अधिकारीका अनुसार आज अपराह 5 बजेको बैठकले यसबारे निर्णय गर्नेछ। उपत्यका बाहिरबाट आउने सवारी साधनहरूमा लगाइएको रोक हटाउने बारे छलफल गरिने उनले बताएका छन्। उनका अनुसार विकल्पको लागि सवारीमा जोर बिजोर लगाउन सकिनेछ। यसबारे ठोस निर्णय भने साँझको बैठकले नै गर्नेछ। एमाले भित्रका वरिष्ठ नेता माधव कुमार नेपाललाई ओलीले आफ्नो पार्टीमा कुनै पनि स्थान नभएको भन्दै नेपालले गरेको गल्तीलाई सच्याउन नमिल्ने भनेपछि झनै उनीहरू बीचको एकतामा दरार पैदा भएको छ। सर्वोच्च अदालतको आदेश आउनुअघि गरिएको 10 बुँदे समझदारी पनि ओलीले नमान्ने सङ्केत गरी बुधबार बालकोटबाट नेपाललाई पार्टीभित्र स्थान नभएको बताएका हुन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्रीमा नियुक्त हुनुअघि नेपालले गठबन्धन छाडेको बताएका थिए। तर प्रधानमन्त्री नियुक्त भएर जाँदा सबैभन्दा पहिला नेपालले नै उनलाई बधाई दिएपछि ओली झन आक्रोश भएका थिए। आफ्नो निजी निवास बालकोट पुगे लगत्तै कार्यकर्तालाई सम्बोधन गर्ने क्रममा नेपालमाथि आक्रोश पोख्दै उनले भने, अन्य सदस्य तथा कार्यकर्ताहरूले गल्ती गरे पनि त्यसलाई सच्याएर आउँदा पार्टीमा समावेश गर्छौँ, तर माधव नेपाललाई भने गल्ती सच्याएर आए पनि पार्टीमा नेपालको लागि कुनै पनि ठाउँ छैन।
यसले यी दुई बीचको एकता चिस्याउने संकेत गरेको छ। काठमाडौँ महानगरपालिकाले नवौँ अधिवेशनबाट पारित आर्थिक विधेयक 2078 कोभिड-19 को प्रभावलाई मध्यनजर गरेर आर्थिक क्षेत्रमा परेको असरलाई सुधार गर्न आगामी आर्थिक वर्षका लागि कम्तीमा 20-90% कर छुटको व्यवस्था गरेको छ। काठमाडौँ महानगरपालिका राजस्व विभागका प्रमुख डाक्टर शिवराज अधिकारीले कोभिड-19 को प्रभावले होटल तथा पर्यटन क्षेत्रमा पर्न गएको असरलाई मध्यनजर गरेर आर्थिक वर्ष 2078-79 को सम्पत्ति करमा थप 80% छुट दिने र सबै करदाताका लागि 2078 पुस मसान्तसम्म सम्पत्ति कर चुक्ता गरेमा 10% छुट दिने व्यवस्था गरिएको बताएका हुन्। यसै गरी घर धनीले बुझाउनु पर्ने बहाल कर रकमको 10% वा ₹25,000 मध्ये जुन रकम कम हुन्छ सो रकम छुट हुनेछ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र व्यवसाय सञ्चालन गर्ने व्यवसायीले आफ्नो प्रयोजनका लागि सञ्चालन गरेको शौचालय सर्वसाधारणलाई निशुल्क प्रयोग गर्न दिए व्यवसाय करमा 50% छुट दिइनेछ। भिड हुने स्थान पहिचान गरेर महानगर र सेवा दिने बीच सम्झौता भएपछि यसैका आधारमा छुट हुने व्यवस्था पनि काठमाडौँ महानगरपालिकाले गरेको छ। कुनै सेवाका लागि सेवाग्राहीले शुल्क दस्तुर तिरेको तर कुनै कारणवश काम हुन नसकेको अवस्थामा 5 वर्षभित्र त्यस्तो शुल्कबाट सेवा लिने बेलाको शुल्कमा पहिले तिरेको शुल्क समायोजन हुने व्यवस्था गरिएको छ।